Semiconductors. So what are semiconductors? Semiconductors are those type of devices which act like as if they are an insulator, but performing some experiments on the devices they will react as a conductor. यिनीहरू भनेको चाहिँ डुअल नेचरको डिभाइसेसहरू हो. डुअल नेचरको डिभाइस भन्नाले यिनीहरूले चाहिँ एउटा इन्सुलेटर जसरी पनि एक्ट गर्छ, तर सर्टेन कन्डिसन्सहरू मिट गर्यो भने यिनीहरूले कन्डक्टर जसरी पनि एक्ट गर्छ है. अब यो सेमी कन्डक्टरको फर्स्टमा हामीले फिगर हेरौँ. फिगरमा त्यहाँ छ इनर्जी लेभलको फिगर छ र जुन त्यो बटममा हाम्रो ब्लू कलरमा हामीले त्यहाँ येल्लो पार्टिकल्सहरू राखेको छौँ त्यो चाहिँ हाम्रो भ्यालेन्स ब्यान्ड हो, र जुन माथिको त्यो हाम्रो येल्लो कलरको ब्लक छ त्यो चाहिँ हाम्रो कन्डक्सन ब्यान्ड हो. जब इलेक्ट्रोन्सहरू भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डसम्म पुग्न सक्छ त्यति बेला चाहिँ हामीले त्यस्तो खालको मटेरियललाई हामी कन्डक्टर भन्छौँ. अनि when the electrons from the valence band cannot reach the conduction band, then we say it to be an insulator. अब सेमी कन्डक्टरमा चाहिँ के हुन्छ त? सेमी कन्डक्टरमा चाहिँ त्यो जुन ग्याप हुन्छ यो दुईटा ब्यान्डको बिचमा, जुनलाई हामीले फर्बिडन ग्याप भनेको छ, त्यो ग्याप चाहिँ एकदमै सानो हुन्छ, जसले गर्दाखेरि आफ्टर सर्टेन पिरियड अफ टाइम एन्ड सर्टेन कन्डिसन्स द इलेक्ट्रोन्स फ्रम द भ्यालेन्स ब्यान्ड क्यान मुभ टु द कन्डक्सन ब्यान्ड. हेन्स दिस टाइप अफ मटेरियल्स आर नोन एज सेमी कन्डक्टर्स. अब एक्जाम्पलको लागि हामीले हेर्न सक्छौँ, कम्पाउन्ड्समा हेऱ्यो भने ग्यालियम आर्सेनाइड, प्योर एलिमेन्ट्समा हेऱ्यो भने सिलिकन अर जर्मेनियम चाहिँ हाम्रो एउटा बेसिक एक्जाम्पल अफ सेमी कन्डक्टर हो. अब टाइप्स अफ सेमी कन्डक्टर्स. सेमी कन्डक्टर्सहरू दुईवटा टाइपको हुन्छ. एउटा हो इन्ट्रिन्जिक सेमी कन्डक्टर, अर्को छ एक्सट्रिन्जिक सेमिकन्डक्टर. फर्स्ट लेट्स गो थ्रु द इन्ट्रिन्जिक सेमिकन्डक्टर. अब इन्ट्रिन्जिक सेमिकन्डक्टर भनेको चाहिँ त्यस्तो टाइप अफ सेमिकन्डक्टर हो जुन चाहिँ एकदमै प्योर फर्ममा हुन्छ. यिनीहरू चाहिँ प्योर एलिमेन्टरी स्ट्रक्चरमा हुन्छ भन्न खोजेको हो है. अब यिनीहरू चाहिँ एउटा सिङ्गल टाइप अफ एलिमेन्टबाट मात्र बनेको हुन्छ. फर इक्जाम्पलको लागि हामीले एउटा सिलिकनलाई हेर्दा हुन्छ होइन. अब यस्तो खालको प्योर सेमिकन्डक्टर अथवा प्योर एलिमेन्ट लिने बेला चाहिँ दे डु नट ह्याभ एनी सर्ट्स अफ इम्प्योरिटिज, जसले गर्दाखेरि चाहिँ दे आर अल्सो नोन एज अनडोप्ड सेमिकन्डक्टर अर आई टाइप सेमिकन्डक्टर. अ प्योर फर्म अफ जर्मेनियम, सिलिकन आर द बेसिक एक्जाम्पल्स अफ इन्ट्रिन्जिक सेमिकन्डक्टर. अब यो अनडोप्ड भनेको छ नि जुन है, यो अनडोप्ड भनेको चाहिँ के हो त? डोपिङ मिन्स द्याट वी आर इन्टेन्सनल्ली एडिङ इम्प्युरिटिज टु एनी सब्सटेन्स. जस्तै अब हामीले गोल्डमा पनि इम्प्युरिटिजहरू हालेको हुन्छ नि त. 22 क्यारेट गोल्ड, 24 क्यारेट गोल्ड, त्यो इम्प्युरिटिजको पर्सेन्टेज अनुसारले त्यसलाई भनेको हो. यही यो जब हामीले चाहिँ एउटा सब्सटेन्समा इम्प्युरिटिज इन्सर्ट गर्छौँ त्यो फेनोमेननलाई चाहिँ हामीले डोपिङ भन्छौँ. र डोपिङहरू चाहिँ हामीले कहिले पनि यो इन्ट्रिन्जिक सेमिकन्डक्टरमा चाहिँ हामीले कहिले पनि यो डोपिङ गर्दैन है. अब हामीले यो डोपिङ गरेर के हुन्छ त? जब हामीले इम्प्युरिटिजहरू मिसाउँछौँ त्यति बेला चाहिँ त्यो प्योर फर्म अफ एलिमेन्टको प्रपर्टीहरू चेन्ज हुने हो. अब फर्स्टमा एकछिन यो सिलिकन एटमलाई हेरौँ. सिलिकन एटमलाई हामीले क्रिस्टलिन स्ट्रक्चरमा हेऱ्यो भने, क्रिस्टलिन स्ट्रक्चर भन्न खोजेको यसको 3D स्ट्रक्चरमा यो नेचरमा कसरी पाउँछ त्यो वेमा हेऱ्यो भने चाहिँ यसको चाहिँ एउटा सिलिकनमा चाहिँ हाम्रो 4वटा चाहिँ भ्यालेन्स इलेक्ट्रोन्सहरू हुन्छ, जुन चाहिँ त्यहाँ भ्यालेन्स इलेक्ट्रोन्सहरू भनेको जुनले चाहिँ रियाक्सनमा पार्ट गर्न पाउँछ है. त्यति बेला हामीले त्यहाँ डायग्राममा पनि हेर्न सक्छौँ. यस्तो खालको सिलिकन एटममा चाहिँ के हुन्छ त? यो सिलिकन एटममा चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो एटमहरूले चाहिँ भ्यालेन्स इलेक्ट्रोनहरू यिनीहरूले सेयर गरिरहेको छ एकअर्कासँग, जसले गर्दाखेरि चाहिँ तिनीहरू एकअर्कासँग कोभालेन्ट बोन्डको थ्रुबाट चाहिँ स्टक भएर बसिरहेको छ एउटा फिक्स स्ट्रक्चर दिनको लागि. त्यही गरी हामीले जर्मेनियमलाई पनि हेर्दा हुन्छ. जर्मेनियमको पनि हाम्रो एटोमिक स्ट्रक्चर चाहिँ सिलिकन जस्तै नै हुने हो, जसले गर्दाखेरि त्यसको पनि त्यो 4वटा चाहिँ कोभालेन्ट बोन्ड फर्म भएको हुन्छ र अरू भ्यालेन्स इलेक्ट्रोन्स अथवा बन्डिङ इलेक्ट्रोन्सहरू चाहिँ त्यही बाहिरतिर रोम गरिरहेको हुन्छ. अब यस्तो खालको एलिमेन्टहरूले चाहिँ कसरी सेमिकन्डक्टर बन्छ त भन्दाखेरि, एज टेम्परेचर इन्क्रिजेस मोर एनर्जी इज अभाइलेबल, हेन्स सम इलेक्ट्रोन्स ब्रेक अवे एन्ड क्रिएट फ्री इलेक्ट्रोन्स. भनेको टेम्परेचर बढ्ने बेला एनर्जी बढिहाल्यो, एनर्जी बढ्ने बित्तिकै इलेक्ट्रोनहरू के गर्न थाल्छ? तिनीहरू भाइब्रेसन हुन थाल्छ र तिनीहरू चाहिँ आफ्नो ठाउँबाट मुभ गर्न थाल्छ. जब तिनीहरू चाहिँ त्यहाँबाट मुभ गर्छ त्यति बेला चाहिँ त्यो फ्री इलेक्ट्रोन्सहरूको त नेगेटिभ चार्ज हुने भयो र तिनीहरू एउटा ठाउँबाट मुभ गरिसकेपछि त त्यो एरियालाई त हामीले के भन्नु पर्यो? त्यो एरियामा त नेगेटिभ चार्ज कम छ भनेपछि त्यसलाई हामीले चाहिँ पोजिटिभली चार्ज पार्टिकल भन्छौँ. तर त्यहाँ केही पनि पार्टिकल नभएको कारणले वी जस्ट कल इट एज अ होल ह्याभिङ पोजिटिभ चार्ज.
अब यो चाहिँ हाम्रो एउटा इन्ट्रिन्सिक सेमिकन्डक्टरको एक्जाम्पल भयो है। अब इन्ट्रिन्सिक सेमिकन्डक्टरले के गर्यो त, जब टेम्परेचर इन्क्रिज भयो त्यति बेला इलेक्ट्रोन्सहरू चाहिँ मुभ गर्न थाल्छ र होल र नेगेटिभ चार्ज पार्टिकल्सहरू हुन्छ त्यहाँ, जसले गर्दाखेरि कन्डक्सन हुन गएको हो। अब अर्को टाइप छ हामीसँग एक्सट्रिन्सिक सेमिकन्डक्टर। एक्सट्रिन्सिक सेमिकन्डक्टर भनेको चाहिँ हाम्रो इन्ट्रिन्सिक सेमिकन्डक्टरलाई चाहिँ हामीले अब केही इम्प्योर मटेरियलहरू चाहिँ राखेको छ कि त इन्ट्रिन्सिक सेमिकन्डक्टरहरूलाई जब हामीले डोपिङ गर्छौँ त्यति बेला चाहिँ एक्सट्रिन्सिक सेमिकन्डक्टरहरू बन्नियो। एक्सट्रिन्सिक सेमिकन्डक्टरहरू चाहिँ फर्दर डिभाइडेड हुन्छ। फर्दर डिभाइडेड भएर तिनीहरू चाहिँ एन टाइप एक्सट्रिन्सिक सेमिकन्डक्टर र पी टाइप एक्सट्रिन्सिक सेमिकन्डक्टर भनेर छ, जसको बारेमा हामी अहिले एकछिनमा डिस्कस गर्छौँ। अब सुरुमा हामी यिनीहरूको एक्जाम्पल हेरौँ। एन टाइप सेमिकन्डक्टरको एक्जाम्पल भनेको हाम्रो बिस्मुथ, फोस्फोरस, आर्सेनिक र एन्थिमोनी छ, र त्यही गरी हाम्रो पी टाइपको हाम्रो एक्जाम्पल भनेको आर्गन, जर्मेनियम, सिलिकन छ है। अब यहाँ कन्फ्युजन चाहिँ हुन भएन है, इन्ट्रिन्सिक र एक्सट्रिन्सिक दुवैमा किन जर्मेनियम सिलिकन छ भनेर कन्फ्युजन चाहिँ हुन भएन। इन्ट्रिन्सिकमा चाहिँ के हो त, प्योर फर्म अफ जर्मेनियम सिलिकन हो, तर एक्सट्रिन्सिकमा के हो त, यिनीहरू चाहिँ त्यो प्योर फर्म जुन छ त्यहीलाई चाहिँ हामीले के गरेको हो त, डोपिङ गरेको हो है। अब डोपिङ गर्ने बेला चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो इम्प्युरिटिजहरूले चाहिँ यिनीहरूको कन्डक्टिभिटी जुन पावर हुन्छ त्यो कन्डक्टिभिटी नेचर चाहिँ यिनीहरूको अझै इन्क्रिज गरिदिन्छ। नाउ लेट्स डिस्कस अबाउट द एन टाइप सेमिकन्डक्टर। एन टाइप सेमिकन्डक्टर भनेको त्यस्तो टाइप अफ सेमिकन्डक्टर हो जुनमा चाहिँ धेरै चाहिँ, अब एन भनेपछि तिमीले के अर्थ लगाउन मिल्छ त, एन भन्ने बित्तिकै हाम्रो दिमागमा नेगेटिभ भनेर आउनु पऱ्यो, किनकि वी आर डिस्कसिङ अबाउट द इलेक्ट्रोन्स एन्ड पोजिटिभ एन्ड नेगेटिभ चार्जेस भनेको एन भनेको चाहिँ हाम्रो के भयो, नेगेटिभ भयो। नेगेटिभ टाइप सेमिकन्डक्टर भन्ने बित्तिकै हाम्रो डोनर इम्प्युरिटीले चाहिँ के गर्छ त, इट डोनेट्स एन इलेक्ट्रोन। हाम्रो जुन इम्प्युरिटी हुन्छ त्यसले चाहिँ आएर हाम्रो सिलिकन भन अथवा जर्मेनियम भन होइन, त्यसको क्रिस्टलिन स्ट्रक्चरमा चाहिँ आएर के गर्छ त, उसले एउटा फ्री इलेक्ट्रोन चाहिँ डोनेट गरिदिन्छ। यहाँ हामीले एउटा एक्जाम्पल हेर्न सक्छौँ। हामीसँग एउटा सिलिकनको क्रिस्टलिन स्ट्रक्चर छ, त्यहाँ बिचमा चाहिँ हामीसँग के छ त, प्लम्बम छ, द्याट मिन्स लिड। अनि हामीले एउटा डोनर इम्प्युरिटीले चाहिँ के गरिरहेछ त, हाम्रो एउटा फ्री इलेक्ट्रोन चाहिँ हाम्रो कन्ट्रिब्युट गरिरहेको छ। वेन प्योर सेमिकन्डक्टर इज डोप्ड बाई पेन्टाभ्यालेन्ट इम्प्युरिटी देन 4 आउट अफ 5 भ्यालेन्स इलेक्ट्रोन्स टेक पार्ट इन बोन्डिङ एन्ड 1 इलेक्ट्रोन रिमेन्स फ्री। अब यो पेन्टाभ्यालेन्ट इम्प्युरिटी भनेको चाहिँ हाम्रो यसको भ्यालेन्स सेलमा चाहिँ 5 वटा इलेक्ट्रोन हुन्छ भन्न खोजेको हो, जसबाट चाहिँ त्यो 4 वटा इलेक्ट्रोनले चाहिँ सिलिकनसँग चाहिँ के गर्ने भयो त, उसले कोभालेन्ट बोन्ड बनाउने भयो, तर एउटा चाहिँ हाम्रो के भयो त, एउटा एक्स्ट्रा इलेक्ट्रोन चाहिँ बाँकी नै छ, जसले गर्दाखेरि हामीले यसमा के भन्छौँ त, एन टाइप सेमिकन्डक्टरमा मेजोरिटी नम्बरमा चाहिँ इलेक्ट्रोन हुन्छ, माइनोरिटी नम्बरमा चाहिँ होल्सहरू हुन्छ। यसमा चाहिँ एउटा इलेक्ट्रोन लेफ्ट छ भनेपछि इलेक्ट्रोन त अझै मुभ गर्न सक्यो नि त, त्यही भएर यसलाई हामीले डोनर टाइप सेमिकन्डक्टर पनि भन्छौँ। अब अर्को छ हामीसँग पी टाइप सेमिकन्डक्टर। अब त्यो एन टाइपको कुरा गरेपछि पी टाइपलाई फिगर आउट गर्न इट्स नट द्याट डिफिकल्ट। इन पी टाइप सेमिकन्डक्टर वी क्यान रिगार्ड द पी टु बी पोजिटिभ, विच मिन्स द्याट इन दिस सर्ट्स अफ सेमिकन्डक्टर हाम्रो होलहरू चाहिँ धेरै हुने भयो, किनकि होल चाहिँ पोजिटिभ चार्ज हो। अब त्यही सिलिकनकै डायग्रामलाई हेरौँ होइन, अब त्यो सिलिकनको डायग्राममा हामीलाई 4वटा त के छ, हाम्रो 4वटा त बन्डिङ इलेक्ट्रोन्सहरू छ, भ्यालेन्स इलेक्ट्रोन्सहरू। अब तिनीहरूले चाहिँ बोन्ड गर्ने भयो। अब मलाई के चाहिरहेको छ त, एउटा पी टाइप सेमिकन्डक्टर हुनु पर्यो नि त। पी टाइप हुनको लागि चाहिँ त्यहाँ के हुनु पर्यो त, अब 3टा इलेक्ट्रोनले मात्र पार्ट गर्नु पर्यो, जसले गर्दाखेरि त्यहाँ एउटा होल चाहिँ हाम्रो बाँकी हुन्छ। द्याट मिन्स वेन प्योर सेमिकन्डक्टर इज डोप्ड बाई ट्राइभ्यालेन्ट इम्प्युरिटी देन अल 3 इलेक्ट्रोन्स टेक पार्ट इन बन्डिङ विच लिभ्स होल इन द इम्प्युरिटी। भनेको हाम्रो इम्प्युरिटीमा चाहिँ एउटा होल चाहिँ बाँकी भयो, जसले गर्दाखेरि हामीले यस्तो टाइप अफ सेमिकन्डक्टरमा के हुने भयो त, मेजोरिटी चाहिँ होलहरू हुने भयो, हाम्रो माइनोरिटीमा चाहिँ इलेक्ट्रोन्सहरू गयो, र यस्तो टाइप अफ सेमिकन्डक्टरलाई हामी एक्सेप्टर टाइप सेमिकन्डक्टर पनि भन्छौँ, जुन चाहिँ यो होल र हाम्रो एक्स्ट्रा इलेक्ट्रोन चाहिँ हामीले अघि नै फिगरमा पनि हेर्न मिल्छ। Now let's discuss the differences between the intrinsic and extrinsic semiconductors. अब हामीले अहिले त सबै यसकै बारेमा मात्र डिस्कस गरिरहेको छ, त्यसैले intrinsic they are the pure semiconductors, extrinsic they are the impure semiconductors. Density of electron is equal to density of holes, किनकि intrinsic भनेको एउटा सिंगल टाइपको हुन्छ। Density of electron is not equal to density of holes because त्यहाँ दुईटा टाइपको हुन्छ, एउटा n टाइपमा density of electrons हाई हुन्छ, p टाइपमा density of holes हाई हुन्छ। Electrical conductivity is low of intrinsic semiconductor
अनि इलेक्ट्रिकल कन्डक्टिभिटी इज हाई अफ एक्सट्रिन्सिक सेमिकन्डक्टर बिकज इट कन्सिस्ट अफ अदर इम्प्योरिटिज टू। अब इन्ट्रिन्सिकमा के हुन्छ त इट डिपेन्ड्स अन टेम्परेचर ओन्ली, तर एक्सट्रिन्सिकमा के हुन्छ त इट डिपेन्ड्स अन टेम्परेचर बट इट अल्सो डिपेन्ड्स अन द नेचर अफ द इम्प्योरिटी है। इम्प्योरिटीको नेचर के छ र इम्प्योरिटीको अमाउन्ट के छ त्यसले पनि धेरै इफेक्ट गर्छ। अब एज अ होल इन्ट्रिन्सिकमा चाहिँ हामी नो इम्प्योरिटिज अथवा नो डोपिङ इज क्यारिड आउट भन्दा पनि हुन्छ। एक्सट्रिन्सिकमा चाहिँ के हुन्छ त देयर आर टू टाइप्स अफ इम्प्योरिटिज एन्ड दे आर रिगार्डेड एज ट्राइभ्यालेन्ट इम्प्योरिटी एन्ड पेन्टाभ्यालेन्ट इम्प्योरिटी। त्यसको मिनिङ के भयो त व्हेन देयर इज ट्राइभ्यालेन्ट इम्प्योरिटी इट गोज अन टु क्रिएट द पी टाइप एक्सट्रिन्सिक सेमिकन्डक्टर, अनि जब हामीसँग पेन्टाभ्यालेन्ट इम्प्योरिटी हुन्छ त्यति बेला चाहिँ हाम्रो के आउँछ त इन्ट्रिन्सिक होइन हाम्रो एन टाइप एक्सट्रिन्सिक सेमिकन्डक्टर आउन जान्छ।